तपाईँ लामो समय सिके रावसँग काम गर्नुभयो, उहाँसँगै पार्टीमा बसेर काम गर्नुभयो, तर अहिले एकाएक उहाँलाई छाडेर तपाईँ आफ्नो पेसा व्यवसायमा लाग्नुभयो। सिके रावतलाई, सिके रावतलाई किन छोडिदिनु भयो? मैले सिके राउतलाई डिएपी बजाबी क्या नै नै एकदम सार भए स्टोरी लिखे। हाँ हाँ चलो, सबसे पहले त बहुत बहुत धन्यवाद अपने के। सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने, मैले सिके राउतलाई एकाएक पनि छोडे होइन, म उसलाई तपाईँको अर्ध भूमिगत अवस्थादेखि नै बारम्बार अनुभूति गराएको थिएँ कि यो चाहिँ ठिक होइन, यो तरिकाले गर्दा ठिक हुँदैन, मधेसीको कसरी भलो हुन्छ त्यतातिर जानुपर्छ। तर उहाँहरू जुन जहिले पनि एकलोटी हिसाबले पेलेर जुन जानु हुन्थ्यो नि, त्यो चाहिँ पहिल्यैबाट मलाई अलिकति असन्तुष्टि जस्तो म फिल गर्थेँ। अब त्यही भएर अब ठिक छ, मेरो आफ्नो पर्सनल असन्तुष्टि एक ठाउँमा छ, तर मधेसको भलो चाहिँ अरू एक ठाउँमा हो। त्यही भएर मैले बारम्बार उहाँलाई ऊ गरेको थिएँ। त्यसपछि जब उहाँ मूलधारमा आउनुभयो, त्यो दिन चाहिँ मैले पुरा निराश भएर मैले आफै अब केही गर्नुपर्छ भनेर लागेँ। के बुझेर उहाँसँग तपाईँ एट्याच हुनुभयो, उहाँसँग साथमा काम गर्न थाल्नुभयो, के बुझेर तपाईँ छोड्नुभयो? मैले त्यही त, अब उहाँले जुन मधेस एउटा समृद्ध हुन्छ, मधेसमा 10 लाख व्यक्तिको रोजगारी दिन्छौँ, मधेसलाई विदेश प्लान हुनु पर्दैन, मधेसमा गरिबी हुँदैन भनेर जुन उहाँको थियो नि प्रभावित भाषण, त्यसमा चाहिँ म पनि एउटा प्रभावित भएर उहाँसँग लागेको थिएँ। र जब यो सबै उहाँको जुन बोली जुन बोल्नुभयो र तर जब पुरै अपोजिट भयो, जब सबैबाट पल्ट्नुभयो, त्यसपछि म पनि अल्गिएँ उहाँबाट। कारण त्यही हो, केही पनि कारण हो। जुन कुरा उहाँले स्वतन्त्र मधेस गठबन्धन हुँदाखेरि जुन जुन कुरा जुन जुन एजेन्डामा उहाँ बोल्नुहुन्थ्यो, ती कुराहरू ती एजेन्डाहरू अहिले पनि उहाँको विधानमा के अरे दस्तावेजमा देखिन्छ, अनि त्यो बेला बोलेको कुरा र अहिले पनि बोलिराख्नु भएको छ, अनि किन छोड्नु पर्थ्यो? अहिले बोलेको र पहिला बोलेको एकदम धेरै फरक छ। अहिले पहिला बोलेको अहिले बोल्नुहुन्थ्यो भने सायद अहिले घुमेर राजनीति गर्न सायद उहाँलाई छुट दिँदैनथ्यो होला। कुरो रह्यो अहिले जुन झुटा आश्वासन दिन्छ, मधेस समृद्ध हुन्छ, यता हुन्छ उता हुन्छ, अहिले पनि उहाँको त कुनै एजेन्डै नै छैन। मलाई जसो लाग्छ अहिले पनि कुनै एजेन्डै छैन उहाँको। तपाईँको विधानमै हेर्नुहुन्छ भने तपाईँ एकचोटि उहाँको विधान एकचोटि राम्ररी पढेर अध्ययन गर्नुहोला। उसको विधानमा तपाईँको त्यस्तो केही पनि छैन जुन मधेसको भलो हुन्छ भनेर लेखाएको छ, त्यस्तो केही पनि छँदै छैन त्यसमा। तपाईँको एउटा स्वराज भन्ने शब्द त उसको विधानमा छैन भने विगतको अर्धभूमिगत अथवा स्वतन्त्र मधेसको त कुरै छोड्नुहोस् न। अब तपाईँको माओवादीको अब त्यही कुरो गर्ने भने, अब माओवादीकै कुरो गरौँ न। माओवादी तपाईँको त्यत्रो ठुलो क्रान्ति गरेर आउनुभयो, 17,000 मान्छे मरेर मूलधारमा आयो, आफ्नो पार्टीको नाम त चेन्ज गरेन नि, तर उहाँ फर्स्ट व्यक्ति हो जुन स्वतन्त्र मधेस गठबन्धनको नामै चेन्ज गरेर तपाईँको मूलधारमा आएको हो। त्यो त त्यसलाई के भन्यो अहिलेसम्म तपाईँको हेर्ने भने, उसले 5 सङ्गठनको जन्मदाता हुनुहुन्छ, तर अहिलेसम्म कुनै पनि सङ्गठन उसको भनौँ न गन्तव्यमा पुग्न सकेको अवस्था छैन अहिलेसम्म। एनजिओ चलाउनु भयो, एनआरएमए चलाउनु भयो, होइन अरू के स्वतन्त्र मधेस गठबन्धन चलाउनु भयो, अहिले जनमत चलाइराख्नु भएको छ, अरू पनि एउटा थियो। तपाईँको 5 कुनै पनि तपाईँको गन्तव्यसम्म पुगेको अवस्था छैन। त्यो तपाईँ त लामो समय गर्नुभयो, उहाँलाई विदेशमा पनि चिनाउनु भयो, विदेशमा पनि उहाँको सङ्गठन बनाइदिनु भयो, नेपालको मधेसमा पनि उहाँले तपाईँ निकै साथ दिनुभएको रहेछ, अनि उहाँ गन्तव्यमा नपुग्नुको उहाँको विकनेस पोइन्ट के हो, किन उहाँ पुग्नुहुन्न? उहाँको हेर्नुहोस्, सबभन्दा पहिला कुरो के हुन्छ भने, मान्छेको भावना जित्नुपर्छ, मान्छेको भावनाबाट खेल्नु हुँदैन, होइन। आफू जस्तो उहाँलाई अब हेर्नु न, सोसियल मिडियामा देखिराख्नु भएको छ, उहाँले प्रायः प्रायः भगवान् भन्न खोज्ने, आफूलाई देवता भन्न खोज्ने। पहिला पनि अर्धभूमिको बेलामा, स्वतन्त्र मधेस गठबन्धनको बेलामा पनि उसले भन्थ्यो, एउटा भभूत लगाइदियो, एउटा महाराजा आए थियो, होइन यो हो, त्यसपछि तपाईँको विलय भयो, होइन त्यस्तो त्यस्तो। उसको जुन भगवान् बन्ने जुन ऊ छ नि आफूमा खुबियत, त्यसले गर्दा चाहिँ उसले आफू नि ठुलो छु, म जे गर्छु मै गर्छु, अरू म लायकै छैन, अरू यो मधेसमा सबै खाते हो भाते हो, होइन सबै नराम्रै हो, जे छु मधेसमा मै छु, मभन्दा विद्वान कोही छैन, मभन्दा पढा लेखा कोही छैन, होइन मभन्दा राजनीति बुझ्ने कोही छैन, मभन्दा राम्रो भनौँ न कोही छैन पर्सनलहरू। त्यस्तो जबसम्म एटिच्युड हुन्छ उसकोमा, तबसम्म को जान्छ उसको पछाडि? आज छ भोलि छैन, त्यही त हो। अहिलेसम्म हेरौँ न, अहिले उसको 5 पुरानो कुनै एउटा साथी छ उसको सङ्गठनमा,
पाँच साल पुरानो कोही छैन, आज आउँछ भोलि जान्छ, आज आउँछ भोलि जान्छ, नत्र आज उसको राम्रो व्यवहार भइदिएको भए मूलधारमा आएको अब तिन साल हुन लागेको छ होइन, एउटा तपाईँको अधिवेशन पनि गराएको छ, कुनै पनि नयाँ क्याडर जुन राम्रो एउटा पहुँचवाला हुन्छ नि राजनीति छविवाला, कुनै एकजना पार्टी प्रवेश उसको भएको छ हेर्नु त कति पनि भएको छैन, अनि त्यस्तो राजनीति म राजनीति सफल गर्छु कहिले तपाईँको भाजपाको उ गर्ने होइन, उदाहरण दिने भाजपा कुनै समयमा एउटा सिट थियो आज त्यस्तो भएको छ, भाजपामा त लिडर थियो नि एउटा सहन शक्ति थियो नि उसले इन्डियाको लागि केही गरेर आएको हो नि त, तर यो मान्छेले के गरेर आएको अहिलेसम्म, जुन व्यक्तिले 10 रुपियाँ तपाईँको विदेशमा कमाएर जुन 600-700 रुपियाँ रियाल कमाउँथ्यो, त्यो जुन व्यक्तिले तपाईँको 50-50 रुपियाँ तपाईँको उसलाई डोनेसन गर्थ्यो पार्टी चलाउनलाई दिन्थ्यो, त्यो व्यक्ति आज विदेशमै तपाईँको मरिरहेछ, त्यो तिनीहरूको लागि के सोचेको छ यिनीहरूले, त्यसो तपाईँको उनीहरूले बकवास भएर तपाईँको मान्छेले त बुझ्छ नि यो ठग हो अथवा यो काम गर्न सक्ने होइन, त्यही भएर तिनीहरूले त्यस्तो, तपाईँ त त्यस्तो भन्नुहुन्छ तर त उहाँको बारेमा त अर्कै सोचाइ छ मधेसतिर, मधेसी युवामा उहाँ लाखौँ रुपियाँ महिना कमाउने वैज्ञानिक, त्यत्रो विद्वान साइन्टिस्ट लाखौँ रुपियाँको जागिर छाडेर नेपालमा आएर मधेसको लागि लडिराख्नु भएको छ, अनि तपाईँ त्यस्तो केही होइन भन्नुहुन्छ, मधेसको लागि कुनै एउटा काम केही गरेछ भने मलाई त्यो उदाहरण त दिनु पऱ्यो नि, केही न केही त ठिक छ, उसले लाखौँ रुपियाँ कमाउँथ्यो भने उसले गाउँमा त करोडौँको सम्पत्ति तर्जे होला, खै त भन्नाइमा र गराइमा फरक हुन्छ, उसले लाखौँ रुपियाँ उसले भन्छ नि करोडौँको नोकरी छोडे र आएछ ल, दुई साल त गऱ्यो होला, तिनै साल त गऱ्यो होला, त्यतिको त सम्पत्ति उसले त आय आर्जन त गऱ्यो होला नि, सबै पोलिटिक्समा लगायो अरे, पोलिटिक्समा कहाँ लगायो, पोलिटिक्समा लगाएको त केही न केही त देखाउनु पऱ्यो नि, पोलिटिक्समा कहाँ लगायो केमा लगायो भन्नु पऱ्यो नि, मैले पोलिटिक्समा लगाएँ फलाउनु कार्यकर्ता पालेँ पार्टी अफिस खोले केही त गऱ्यो होला नि, अहिलेसम्म उसको पार्टी अफिस भर्खर तपाईँको 2 महिना भएछ जनकपुरमा, अनि केमा लगानी गरे त, एउटा कुरा त्यो भयो, अर्को कुरो तपाईँको अमेरिकाबाट आउने त्यो फर्स्ट एउटा व्यक्ति मात्रै होइन, दर्जनौ मधेसी आएछ, दर्जनौ मधेसी आएको इतिहास भन्छ, त्यो के छ भने तपाईँको त्यहाँको एउटा रेसिडेन्सी भिसा हुन्छ अथवा तपाईँको ग्रिन कार्ड पाइसकेपछि त जहिले पनि जान पाइहाल्छ नि, त्यो तपाईँको एउटा जस्तो मधेसतिर अब तपाईँको के हुन्छ अलिकति शिक्षाको कमी भएर मान्छेहरूले हुन्छ नि अब गाउँमा एउटा बान्द्रे गयो भने सबै बान्द्रेको पछाडि जाने, त्यो हो कि एउटा सिकेरत भन्ने, सिकेरत तपाईँको एउटा फर्स्ट व्यक्ति पनि होइन अमेरिकाबाट आएको र त्यस्तो लाखौँ कमाएर त्याग गरेको छ भने तपाईँ कुनै एउटा मधेसी सहिदै परिवारले एउटा साडी किनेर त दिए होला नि, खै त पार्टी चलाइरहेछ नि, त्यत्रो खर्च भइरहेछ, त्यत्रो महाधिवेशन गऱ्यो अधिवेशन गऱ्यो, त्यत्रो पार्टी चलाइरहेछ, खर्च हुन्छ नि त पार्टीमा, त्यही त तपाईँको आज अमेरिका छोडेको ऊ लगभग 2011 सालमा अमेरिका छोडेर आएको, आज लगभग यो 2021 हो, अब भन्नु त यो 8-10 साल पुरानो पैसा छ भने कतारबाट दुबईबाट साउदीबाट मलेसियाबाट त्यो निमुखा जनताको पैसा किन उठाउनु पऱ्यो, किन उसको पैसा लिनु पऱ्यो, त्यो पैसा लिएर मौज मस्ती गर्ने अनि घुर्के देखाउने लाखौँ रुपियाँ करोड रुपियाँको पैसा त उठाएर तपाईँ पनि दिनुभएको छ त, पैसा मैले नै उठाएर दिएको हो, जति पनि उसको पैसा आउँथ्यो मैले नै उठाएर दिएको, त्यही त अब हिसाब त मसँग माग्छ त्यहाँको हो, उसकै कार्डकार्डर छ जुन सर त्यो पैसा लिएर के गर्नुभयो, हामीलाई हिसाब चाहियो, त्यो हिसाबको विवादले गर्दा दुई दुई तिनचोटि त उसको र मेरोमा त उही परेको, म तपाईँको मेसेन्जरमा सबै म तपाईँलाई फरवर्ड गरिदिन्छु, त्यहीसँग भएको, अब पैसा लिने आफ्नो पर्सनल चिजमा खर्च गर्ने दुनियाँदारी गर्ने अनि त्यसपछि मौज गर्ने, त्यही हो उसको, अहिले पनि विदेशबाट उहाँले पैसा आइरहेछ, अहिले त्यो कुरो मलाई थाहा भएन, म उसलाई छोडेको लगभग अब 3 साल भइसक्यो, 3 साल यता कुरो मलाई उसको थाहा भएन, तपाईँ यो जनमत या सिकेरतको सँग साथ छोडेपछि फेरि तपाईँ कृषि पेसामा लाग्नुभयो, मेन पावर छोडेर कृषि पेसामा लाग्नुभयो, किन अब मेन पावर छोडिदिनु भयो, सिकेरतको साथ पनि छोडिदिनु भयो अनि कृषितिर, मलाई के छ, मलाई के लाग्छ भने मैले गरेको काम कुनै राम्रो जब हुँदैन भने त्यो काम म गर्न पनि कदापि गर्दैन, किनभने मैले एउटा मधेसी जनताको भलोको लागि जे पनि काम गर्न खोजेको हो, मेन पावर मैले किन गरेँ भने त्यो पनि पैसाको लागि मैले गरेको होइन, कम्तीमा मधेसी युवाहरू जुन यसले भड्किरहेछ लाखौँ रुपियाँको ठगी भइरहेछ अथवा त्यहाँ गएर पनि राम्रो काम पाएको छैन, रोजगारी यहाँ मधेसमा छैन, त्यसको लागि पनि कम्ती ठिक छ, विदेशी रोजगारको लागि हामी त्यहाँ मधेसहरू जान्छ भने कम्ती आफ्नै तर्फबाट पठाएपछि त्यहाँ राम्रो हुन्छ, ठगीमा पर्दैन, राम्रो तरिकाले काम गर्छ अथवा नोकरीमा बस्छ भने त्यसको लागि मात्रै हो, तर त्यो गर्दा पनि मैले ऊ गरेन, तपाईँको 2 करोड रुपियाँ अहिले पनि नेपाल सरकारको ढुकुटीमा छ मेरो, अहिले तपाईँको श्रम विभागमा तपाईँको
1.5 करोड रुपियाँको ब्याङ्क ग्यारेन्टी र राष्ट्र ब्याङ्कमा 50 लाख रुपियाँको अहिले पनि छ मेरो होइन, लाइसेन्स नम्बर 1175 हो, जसले पनि सर्च गरेर हुन्छ, अहिले पनि 2 करोडको नेपाल सरकारको मैले प्रपर्टी दिएको छु। अनि त्यसपछि तपाईँको 2 करोड रुपियाँ तिर्दा पनि हाम्रो मधेसी भाइहरू खाडीमा गएर बासी भात खाने, डेजर्टमा बस्ने होइन, त्यसपछि तपाईँको रातिको 12 बजे उठेर 2 बजे 3 बजे बिहान भनौँ न राति ड्युटी जाने, त्यो मैले जब सङ्गठन बनाउनेकै क्रममा गएँ नि, जब उहाँको दुःख र ऊ हेरेँ, त्यसपछि मैले त्यो मेन पावर पनि 2 करोडको पनि मैले लात मारिदिएँ। जहिले धरोटी हुन्छ त्यसले फिर्ता आउँछ, तर यो मेन पावर गर्दिनँ भनेर सोच बनाएँ। त्यसपछि विकल्प के छ त भनेको, त्यसपछि कृषिमा लागेर अहिले मैले लगभग 50-60 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएको छु र त्यो सबै खुस छ, ह्याप्पी छ। के गर्नुभएको छ कृषिमा? कृषिमा मैले अहिले तपाईँको मैले पपाया, हाँस, माछा होइन, तरकारी भनौँ, तेलबाली, यो सबै भनौँ न अब किसानलाई चाहिने, उपभोक्ता जति हुन्छ, उपभोक्तालाई चाहिने जति पनि हुन्छ त्यो सबैले म उत्पादन गरिरहेको छु। अनि कृषि नै किन रोज्नु भएन? तपाईँ अर्को पेसामा पनि जान सक्नुहुन्थ्यो, अरू व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो, तपाईँसँग क्षमता थियो, पुँजी थियो, सबै थोक थियो, तपाईँ अर्को विकल्प पनि खोज्न सक्नुहुन्थ्यो, कृषि नै किन रोज्नु भयो? कृषि रोज्नुको कारण के हो भने, मधेस तपाईँको पहिला पनि अब हेर्नुहुन्छ भने तपाईँको नेपाल कृषि प्रधान देश थियो होइन, कृषि प्रधान देश पहाडमा धान उब्जाएर कृषि प्रधान बनेको होइन, त्यो तपाईँको कृषि प्रधान भनेको मधेसबाट तपाईँको भनौँ न उत्पादन क्षमता धेरै भएर अथवा अन्नको भण्डारण भएर तपाईँको कृषि प्रधान भएको थियो, तर त्यही तपाईँको अब नेताहरूले आफ्नो चक्करमा त्यसलाई तपाईँको गरिबलाई गरिब बनाउने, गुलामी दस्ताको जिन्दगी जुवाउने, अनि भोटको बेला उड्ने उनीहरूलाई युज गर्ने, त्यो देखेर मैले तपाईँको कृषिमा लागेँ। अनि के छ भने तपाईँको त्यहाँको जङ्गल, त्यो जमिनहरू छ, त्यो तपाईँको त्यतिकै बाँझो राख्ने, त्यही भएर मैले एउटा उदाहरणको लागि मैले गर्दाखेरि अरूलाई पनि सिकुन्छ, मनोबल बढ्छ, अरूले पनि गर्छ भनेर लागेको हो। मधेसलाई आत्मनिर्भर बनाऊ, मधेसमा आफै पनि एउटा इतिहास छ, मधेसको आफै पनि जमिन माटो जुन छ त्यो तपाईँको भनौँ न अरूको देशको भन्दा एकदम राम्रो छ। अब कतारमै हेर्नुहुन्छ भने जब कतारमा चौतर्फी नाकाबन्दी लगाइदियो नि अरू अरू देशले, त्यसपछि त्यत्रो तपाईँको 55-60 डिग्री सेल्सियसको ठाउँमा तपाईँको अहिले भनौँ न खेतीपातीमा कृषिमा आत्मनिर्भर बनाएर अरू देशमा गएन, त्यही मैले पनि गर्न खोज्यो, जबकि कतारको बालुवा माटो र मधेसको पानी र माटो तपाईँको धेरै फरक छ। तपाईँको कतारमा मैले हेरेँ, तपाईँको त्यहाँ बोट बिरुवालाई पानी दिनेलाई पनि तपाईँको फिल्टराइज गरेर दिनुपर्छ, किनभने त्यहाँ समुद्रको पानी हुन्छ, सबै नुनिलो हुन्छ, तर मधेसमा तपाईँको हावा, पानी, वातावरण, माटो तपाईँको अरू देशभन्दा धेरै राम्रो हो। त्यही भएर कम्ती मैले अलिकति 2-4 बिघा एउटा जिल्लामा गऱ्यो भने त्यहाँको आसेपासेहरूले गर्छ, त्यहाँको अरू छिमेकहरूले गर्छ भनेर मैले त्यसमा लागेको। अनि के छ सम्भावना कृषिमा? कृषिमा धेरै राम्रो छ, धेरै राम्रो छ, मैले कृषिमा राम्रो आम्दानी पनि गरिरहेको छु। अहिले लगभग नभए पनि दैनिक रूपमा मैले 2 लाख रुपियाँ अहिले आम्दानी गरिरहेको छु। दैनिक दुई लाख। लगानी कति छ? लगानी तपाईँको अहिले 4 करोड जति भयो। 4 करोड लगानीमा दैनिक 2 लाख आम्दानी भइरहेको छ। तरकारी, हाँस, तरकारी, हाँस, हजुर, अब जस्तो मैले हाँसै अहिले अब 20,000 राख्ने उसमा छु होइन, करारमा छु, जसको लागि मेरो अब खोरहरू तयारी हुँदैछ, अब हिचरी मिसिन आफ्नै हो होइन, अब मैले हाँसमा यस्तो राम्रो सफलता पाएँ, हाँसमा सफलता पाएँ, तरकारी खेतीमा सफलता पाएँ, पपाया खेतीमा सफलता पाएँ, सब मैले सफलता पाएको छु। तपाईँ 4 करोड लगानी गर्नुभयो, यो आफ्नै लगानी हो कि सरकारबाट पनि? सबै आफ्नै लगानी हो, सरकारबाट कतै कुनै सङ्घ संस्थाबाट अहिलेसम्म मैले 5 रुपियाँ ल्याएको छैन, पाए पनि छैन। यो 4 करोड कहाँबाट? त्यो तपाईँको मेन पावरको कमाइ हो कि? मेन पावरको कमाइ पनि होइन, अब जस्तो आफ्नो नाता गोताहरूबाट, इष्टमित्रबाट होइन, अलिकति सहयोग लिएर गरेको हो अनि गर्दै आएको छु, अनि त्यहाँबाट कमाएर पनि उनीहरूलाई दिन गरेको छु, अलिअलि पैसा थियो आफूसँग पनि थियो। तपाईँमा यस्तो राजनीतिक चेतना छ, व्यावसायिक सोच छ, र सारा देश विदेशका कुरा बुझ्नुभएछ, अन्तर्राष्ट्रिय कुराहरू पनि बुझ्नुभएछ, नेपालका कुराहरू पनि बुझ्नुभएछ, तपाईँ अब यो कृषि पेसालाई नै अगाडि बढाउनुहुन्छ कि तपाईँ आफ्नो राजनीति यात्रा पनि कतैबाट सुरु गर्नुहुन्छ? राजनीति यात्रा सुरु गर्नै पर्छ, किनभने
म सही छु भने एउटा राजनीति गरेन भने भोलिको डेटमा मेरो आवाज उठाउने संसदमा त कोही न कोही त हुनु पर्यो होइन, मलाई एउटा पोलिटिकल सपोर्ट चाहिन्छ नि। अब त्यो मैले रोज्ने हो, त्यो मेरो पोलिटिकल अथवा मेरो विचारमा मिल्ने कुन पार्टी हो, अफर धेरै पनि आएको हो होइन, तर त्योमध्ये रोज्ने चाहिँ मैले आफ्नो विचारले हो। अब मलाई अब सहयोग गर्ने, कृषिलाई अगाडि बढाउने, मलाई व्यक्तिगत नभए पनि मधेसलाई र मधेसको पक्षमा कुन यस्तो पार्टी छ जुन तपाईँको अगाडि बढाउनेछ त्यतातिर म लाग्छु। तपाईँ स्वतन्त्र मधेसको लागि लडेको मान्छे, छुट्टै मधेसको लागि लडेको मान्छे, अब फेरि त्यस्तै खालको सङ्गठन रोज्नुहुन्छ कि अब यो मूलधारको राजनीति? होइन, अब मूलधारकै गरेर अब मधेसलाई आत्मनिर्भर कसरी बनाउने, मधेसमा रोजगारी सिर्जना कसरी गर्ने, मधेसको युवा पिँढीलाई कसरी स्थापित गर्ने, मधेसको युवालाई विदेश पलायनबाट कसरी रोक्ने भन्ने मेरो मेन अभियान। आखिर तपाईँको रोजाइ भनेको मधेस केन्द्रित दलहरू नै हुन्छ, अनि मधेस केन्द्रित दलमा जनमत पार्टी आउँछ कि आउँदैन? त्यो आउँदैन सर। किन? जनमतमा मैले के लाग्छु भने जनमत हिसाबमा अहिले तपाईँको निर्वाचन कार्यालयमा तपाईँको भनौँ न सैकडौँ पार्टी दर्ता छ, त्योमध्ये एउटा जनमत पनि हो। जनमतको केही पनि छँदै छैन, त्यो तपाईँको उसलाई होला भविष्यमा 5 साल 10 साल पछाडि केही होला, बधाई छ उहाँहरूलाई, गर्नुहुन्छ भने प्रयास जारी राखोस् होइन। तर मेरो नजरमा त्यो कुनै पार्टी नै होइन, मेरो नजर त्यो भनौँ न एउटा प्रचार प्रसार गर्ने र सिके समूहको सिकेलाई भगवान् बनाउने एउटा जुन हुन्छ नि त्यो एउटा सङ्गठन हो, अरू केही पनि होइन। जबसम्म भनौँ न त्यहाँ तपाईँको राजनीति भनेको त स्वतन्त्रता हो नि त, लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, सबै तपाईँको आइसक्यो, त्यो बेला पनि एउटा राजा राजतन्त्र जस्तो क्रूरता जुन हुन्थ्यो नि पहिला राजतन्त्रमा, त्यो शैलीभन्दा धेरै तपाईँको सिकेमा छ। अनि त्यहाँ तपाईँको राजनीति गर्नु भनेको तपाईँको स्वतन्त्रले तपाईँले भात खानै सक्नुहुन्न भने त्यस्तो राजनीति पनि के गर्ने? तपाईँ त्यहाँ गएर स्वतन्त्र आफै स्वतन्त्र हुनु भएन भने तपाईँ जनताको लागि के गर्नुहुन्छ? त्यो हो क्या त्यसमा, त्यही भएर म उसलाई कुनै पार्टी नै गिन्दैन। एउटा जस्ट एउटा सिके समूह हो, जस्तो धेरै छन् त्यस्तो समूहहरू, त्यो एउटा सिके समूह हो, अरू त्यो पार्टी साटी भन्नाले एउटा दर्ता गराएर पार्टी हो भनेर म त्यसलाई मान्दिनँ। त्यसो भए अब त बाँकी रह्यो जसपा र लोसपा, दुइटामध्ये केमा? जसपा पनि मेरो नजरमा त्यो ठिक होइन, जसपा भनौँ न स्थापित भएको मधेस आन्दोलनबाट हो। जस्तो उपेन्द्रजीलाई एउटा भनौँ न मधेसको मसिहा भनेर मधेसीहरूले भोट दियो र भनौँ न एउटा उचाइसम्म पुगाएको, तर त्यो उपेन्द्र यादवजीले आज एकलौटी तपाईँको भनौँ न जातिवादमा उत्रिनु भयो, अथवा तपाईँको पुरा मधेसवाद भन्ने के हो भने मलाई थाहै छैन, मैले समाजवाद पढाएको छु भनेर त्यस्तोसँग पनि म जाँदैन भन्नाले लोसपा जाने तपाईँको प्लान? लोसपा जाने पक्षमा छु, अब लोसपासँग मेरो आफ्नो केही हुन्छ आन्तरिक कुरोहरू, जुन मेरो मुद्दाको सम्बोधन गर्नुहुन्छ अथवा मेरो मुद्दा समेट्नुहुन्छ, त्यसपछि मैले अगाडि बढ्ने छु। के छ तपाईँको मुद्दा? यो मधेस अलग गर्ने मुद्दा हो कि के छ? मधेस अलग गर्ने मुद्दा त होइन, तर अलग भन्दा पनि राम्रो कसरी गर्ने मधेसलाई, त्यो चाहिँ मेरो के छ तपाईँको लक्ष्य? लक्ष्य मेरो त्यही हो, तपाईँको अब जस्तो अमेरिकामा तपाईँको त्यत्रो ठुलो देश भएको अमेरिकामा 2% मान्छे कृषिमा त्यहाँ आबद्ध छ, तर त्यत्रो ठुलो देशलाई खुवाएर पनि तपाईँको बाहिर आयात गर्ने अमेरिकालाई अमेरिकाको क्षमता छ। त्यही मधेसमा तपाईँको अहिले 76-82% किसान तपाईँको कृषिमा आबद्ध छ, तर पनि त्यहाँको किसान तपाईँको भोकमरीबाट छटपटाइरहेछ। त्यो चाहिँ मधेसलाई कसरी समृद्ध गर्ने र मधेसमा कसरी तपाईँको कृषिमा क्रान्ति ल्याउने र मधेसमा कसरी आत्मनिर्भर बनाउने, लोसपाले त्यो चाहिँ अगाडि बढाउनु पर्छ र त्यो चाहिँ कृषिमा केन्द्रित हुनुपर्छ भनेर मेरो एउटा सोच भनेर मधेसलाई आत्मनिर्भर बनाउने र मधेसी युवालाई तपाईँको विदेश प्लानबाट बचाउने। तपाईँको कुन जिल्ला हो? मेरो मोहतारी। कुन गाउँ? एकडाँडा गाउँपालिका 4 तपाईँको चकबा गाउँ पर्छ। मेरो उमेर कति भएको छ? मेरो तपाईँको 32-33। 32-33 कति पढ्नु भएको छ? म तपाईँको +2 गरेको छु। +2 अनि अगाडि किन पढ्नु भएन? अगाडि तपाईँको त्यही हो, अब तपाईँको राजनीतिमा लाग्दाखेरि आइसकेपछि राजनीतिमा लागेँ, त्यसपछि तपाईँको भनौँ न 2 दर्जन पटक जेल गएँ, अब सिकेरतभन्दा पनि पहिला राजनीतिमा थिएँ, 63-64 आन्दोलनमा पनि जेल गएँ होइन। सिकेरतभन्दा के भन्दा पहिला केमा आउनु? मधेसी जनकादल फोरममा तपाईँको अब त्यहीँ तपाईँको त्यहाँ पनि आन्दोलनमा तपाईँको त्यतिकै भूमिका थियो होइन। अब त्यसपछि तपाईँको त्योभन्दा पहिला पनि मुस्कान सेना नेपाल भन्ने पारसको थियो, त्यहाँबाट पनि राजनीति भनौँ न 2 दशक मेरो राजनीति यात्रा। धन्यवाद।